त्यसपछि तपाईलाई लागेको छ यो झिङ्याको रोटी बनाउने मिसिने यो पस्टाइगर तपाईलाई पश्चिमतिर एकदमै धेरै युज हुने त्यसपछि तपाईलाई लागेको छ यो कन्टीन्युअस ब्यान्ड सिलर यो भनेको तपाईको यसमा तपाईको के हुन्छ भने प्लास्टिकले माथि कभर गरेको हुन्छ त्यही भएर यसमा डस्ट एकदमै कम निस्किन्छ के डस्ट कम निस्किने भए तपाईको प्रोडक्शन क्यापसिटी बढी हुन्छ यसमा बढी क्यापसिटी भए यसको लागि चाहिने तपाईलाई भनिहाले हैन कच्चा पदार्थहरू हरेक तपाईले लोकल मार्केटमा पाउन सक्नुहुन्छ र यसको लागि चाहिने सबै प्रकारको मेसिनलाई चाहिने हामीसँग टेक्निशियन पनि हामी तपाईलाई उपलब्ध गराउने छौ हरेक मेसिनमा तपाईले एक वर्षको वारेन्टी हुन्छ नमस्कार तपाईहरु हेर्नुहुन्छ टेक्निकल विकास युट्युब च्यानल र मोस्ट विकास नेउपाने आजको यस भिडियोमा जुन तपाईहरु मेरो पछाडी देख्न सक्नुहुन्छ यहाँ विभिन्न किसिमका मेसिनहरू छन् जुन चाहिँ सानो लगानीमा सुरु गर्न सकिने र राम्रो फाइदा कमाउन सक्ने विभिन्न उद्योगहरुको लागि आवश्यक पर्ने मेसिनहरू कच्चा पदार्थहरू छन् र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यो कुन-कुन हुन् जानकारी दिनेवाला छु यदि तपाई इन्डस्ट्री हुनुहुन्छ तपाई पनि सानो लगानीमा कुनै व्यवसाय सुरु गर्ने सोच बनाउँदै हुनुहुन्छ कुनै म्यानुफ्याक्चरिङ युनिट कुनै उद्योग सुरु गर्ने सोच बनाउनुहुन्छ भने अवश्य पनि आजको यो भिडियो तपाईको लागि एकदमै धेरै नै प्रभावकारी बन्न सक्छ र यसलाई तपाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्न सक्नुहुन्छ सर्वप्रथम तपाई मेरो युट्युब च्यानलमा नयाँ हो पहिलोचोटि आज मेरो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नु होला सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला ताकि भविष्यमा यो भन्दा राम्रो अन्य भिडियो मैले अपलोड गर्नेबित्तिकै तुरुन्त तपाईकोमा नोटिफिकेसनको रूपमा आइपुगोस् लागौ विशेष छ तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ हजुर थ्यांक यू नमस्ते म मिसिन नेपालदेखि सुन्दा शर्मा हजुर आजभन्दा लगभग 4 महिना अगाडि पनि मैले तपाईसँग यसै कार्यालयमा यसै कोठामा आएर विभिन्न मेसिनहरुको बारेमा जानकारी लिएको थिएँ र उहाँ भ्युअरहरुले यदि हेर्नु भएको छैन भने पक्कै मैले लिंक दिएको छु हेर्नुहुन्छ होला र हेर्ने साथीहरुलाई पनि पक्कै थाहा छ होला कुन-कुन मेसिनको बारेमा हामीले जानकारी दिएको थिएँ र के कुरा छुटेको थियो स्पेशल त्यो कुरालाई प्रतिनिधित्व गर्दै फेरि पनि सानो लगानीमा हुन सक्ने राम्रो फाइदा कमाउन सक्ने र त्यतिखेरको समयमा सुरु गर्दाखेरि सफल हुन सक्ने उद्योगका लागि आवश्यक पर्ने मेसिनको बारेमा डिटेल यदि जानकारी दिन सक्नुहुन्छ भने यो तपाईले हेर्न सक्नुहुन्छ चप्पल काट्ने म्यानुअल मेसिन हो यो है सानो लगानीमा थोरै ठाउँमा हजुरले यो मेसिन सुरु गर्न सक्नुहुन्छ यसको लागि तपाईलाई सिंगल फेज लाइन भए पुग्छ त्यसपछि यसको सेटमा पाउने भनेको तपाईले यो ड्रिल ग्राइन्डर पाउनुहुन्छ हेर्नुस् यो ग्राइन्डर हुन्छ यो फिता लाउने पिन हुन्छ र यो 10वटा डाई मेसिन सेटमा पाउनुहुन्छ यसको फिनिशिङ हुने भनेको तपाईलाई यस्तो हवाई चप्पलहरु बनाउन सक्नुहुन्छ यो मेसिनबाट लेडीजको जेन्ट्सको बच्चाको सबैको चप्पलहरु बनाउन सक्नुहुन्छ र यसको लागि चाहिने सबै सिटहरु कच्चा पदार्थ र फिताहरु तपाईले हाम्रो आफ्नै फ्याक्ट्रीको पाउनुहुन्छ 3 महिनाको ग्यारेन्टी साथ तपाईले हामीसँग कच्चा पदार्थहरु पाउन सक्नुहुन्छ यसको कच्चा पदार्थ कमी तपाईलाई कहिले पनि हुने छैन है त्यो सँगसँगै तपाईको अर्को मेसिन रहेको छ यहाँ अर्को मेसिन छैन यो पिसानीको मेसिन हो यो मेसिनले तपाईले सबै प्रकारको मसालाहरु पिन्न सक्नुहुन्छ जस्तै कि जीरा बेसार खुर्सानीहरु यो सानो ठाउँमा तपाईले आफ्नो घरघरमा लगेर पनि यो मेसिनको सुरुवात गर्न सक्नुहुन्छ सानो लगानीमा तपाईको धेरै मुनाफा आउने मेसिनहरु मसालाको मेसिन तपाईको जताततै मसाला युज हुन्छ नि यसको कच्चा पदार्थ पाउन तपाईले कहीँ जानु पर्दैन लोकल मार्केटमा जति पनि पाउन सक्नुहुन्छ त्यसपछि रहेको छ तपाईले यो चाउमिन बनाउने मेसिन आजको जमानामा तपाईको हर घर होटलमा तपाईको चाउमिन बिक्ने हुन्छ हरेक मान्छेले चाउमिन खाने रुचाउने गर्छन् यसको सेटमा तपाईले पाउने यो पाउनुहुन्छ एटा है त्यसपछि मिक्सर छ नि त्यहाँ मिक्सर पाउनुहुन्छ यो स्टीमर पाउनुहुन्छ र त्यसपछि हिटर पाउनुहुन्छ सबै सेट तपाईले सानो लगानीमा यसको लागि चाहिने टेक्निशियन पनि तपाईले हामीसँगै पाउन सक्नुहुन्छ तपाईको सिंगल फेज लाइनबाट चल्ने मेसिन सानो ठाउँमा सानो लगानी तपाई सुरु गर्न सक्नुहुन्छ त्यसपछि रह्यो तपाईले यहाँ यो पनि चप्पलको मेसिन हो यो चाहिँ डिजिटल मेसिन हो है यो मेसिनले तपाईले एक दिनमा 1200 पीस मजाले काट्न सक्नुहुन्छ यसको लागि चाहिने मेसिनको सेटहरु भनेको फिता लाउनको लागि यो टेबल पाउनुहुन्छ त्यसपछि यो ग्रिल ग्राइन्डर पाउनुहुन्छ र यो डाई 10वटा पाउनुहुन्छ र सँगसँगै यसको लागि चाहिने कच्चा पदार्थहरु र टेक्निशियन पनि सबै तपाईले हामीसँगै पाउन सक्नुहुन्छ त्यसपछि तपाईलाई रहेको छ यो मसाला पिन्ने मेसिन यो पनि मसाला पिन्ने मेसिन हो तपाईले यसबाट पिसानीको मेसिन हो जुनसुकै प्रकारको मसालाहरु आफ्नो घरघरमा लगेर आफ्नो गाउँमा लगेर युज गर्न सक्नुहुन्छ यसको लागि चाहिने कच्चा पदार्थ तपाईको लोकल मार्केटमा जति पनि पाउन सक्नुहुन्छ यो खोज्न तपाईले कहीँ गाह्रो हुँदैन त्यो सँगसँगै तपाईलाई रहेको छ यो ब्यान्ड सिलर मेसिन यो मेसिन तपाईलाई केजी अनुसारको प्याक गर्ने फरक पर्छ है तपाईले 3 केजी सम्म प्याक गर्ने मेसिन छ अर्को 5 केजी सम्म छ र अर्को 10 केजी सम्म छ तपाईले आफ्नो घरमा लगेर धेरै प्रकारको कुरा यसबाट जे पनि प्याक गर्न मिल्छ चिनी प्याक गर्न मिल्यो चियापत्ती प्याक गर्न मिल्यो मसाला प्याक गर्न मिल्छ अरु जे पनि कुरा हो तपाईले घरमा लगेर प्याकेजिङ मेसिनलाई यो युज गर्न सक्नुहुन्छ सानो लगानीमा एकदमै धेरै मुनाफा पाउन सक्ने मेसिन मध्येमा यो पनि तपाईलाई पर्ने गर्छ है त्यसपछि रहेको छ तपाईलाई यो मसाला पिन्ने मेसिन यो चाहिँ एसएसमा हो
यसको मसला एकदम राम्रो क्वालिटीको मसला निस्किने गर्छ यो पनि तपाईँले लगेर जुनसुकै ठाउँमा सानो लगानीमा सानो सिङ्गल फेज लाइनमा चल्ने मिसिन हो यो सानो लगानीमा सुरु गर्न सक्नुहुन्छ यो मिसिन त्यसपछि तपाईँलाई रहेको छ यो झिङ्गियाको रोटी बनाउने मिसिन है यो प्रायः गरी तपाईँलाई पश्चिमतिर एकदमै धेरै युज हुने गर्छ पश्चिमबाट धेरै माग हुन्छ यो मिसिनको यसबाट तपाईँ राम्रो रोटी निकालेर आफ्नो समयको बचत गर्न सक्नुहुन्छ त्यसपछि तपाईँलाई हेर्नुहोस् हेर्न सक्नुहुन्छ यो बाती बनाउने मिसिन हो यो गोलो बाटो बनाउने मिसिन र यो लामो बाती बनाउने मिसिन र यसको लागि चाहिने कपास तपाईँ चाहिने कपास मात्र हो त्यो लोकल मार्केटमा तपाईँ जति पनि भेट्न सक्नुहुन्छ यसले तपाईँको समयको एकदमै धेरै बचत गर्ने गर्छ हरेक ठाउँमा हरेक घरमा लगेर तपाईँले युज गर्न सक्नुहुन्छ यो मिसिन त्यसपछि तपाईँलाई लगेको छ यो कन्टिन्युस ब्यान्ड सिलर यो भनेको तपाईँको जुन बट्टाहरू हुन्छ नि हर्लिक्सको बट्टा अचारको बट्टा तिनीहरूमा हावा नछिरोस् भनेर जुन सिल गरेको हुन्छ त्यो सिल गर्नको लागि तपाईँले यो मिसिनको प्रयोग गर्न सक्नुहुन्छ है एकदमै सानो लगानीमा तपाईँले यो मिसिनको सुरु गर्न सक्नुहुन्छ त्यसपछि रहेको छ तपाईँले यो स्क्रबर प्याकेजिङ मिसिन सामान्य भाषामा भन्दाखेरि तपाईँले स्क्रबर प्याकेजिङ मिसिन भन्छ यो तर हाम्रो भाषामा भन्नुभयो भने तपाईँले मल्टिपर्पज प्याकेजिङ मिसिन हो क्या किनभने तपाईँको यो जुन डाई छ नि सर यो डाई लिएर तपाईँले धेरै प्रकारको मिसिन सामानहरू प्याक गर्न सक्नुहुन्छ यो स्टिल जुस प्याक गर्न सक्नुभयो यो डाई चेन्ज गरेर तपाईँले ब्रसहरू प्याक गर्न सक्नुहुन्छ त्यसपछि मसलाहरू प्याक गर्न सक्नुहुन्छ जिराहरू प्याक गर्न सक्नुहुन्छ एउटै मिसिनले तपाईँ धेरै थरीको प्याक गर्ने भएको कारणले गर्दा एकदम मल्टिपर्पज भन्ने गरिन्छ यसलाई चाहिँ त्यसपछि तपाईँलाई रहेको छ यो पपकर्नको मिसिन यो पपकर्नको मिसिन भनेको तपाईँको अचेल धेरै नै डिमान्डमा आएको पपकर्न सामान हो है यो भनेको तपाईँको हरेक होटेलहरूमा पनि अब फिल्म हलहरूमा मलहरूमा सानो ठाउँमा राखेर तपाईँले यो ग्यासबाट चल्ने मिसिन पनि छ लाइनबाट चल्ने पनि छ तपाईँलाई जुन सहज हुन्छ त्यही मिसिन लगेर तपाईँले युज गर्न सक्नुहुन्छ सानो लगानीमा एकदमै धेरै मुनाफा पाउन सक्ने मिसिन मध्येमा यो पनि पर्छ तपाईँले 50 रुपियाँको मकै लिएर 200 रुपियाँ कमाउन सक्ने समयको क्यापेसिटी छ यो मिसिनमा त्यसपछि तपाईँलाई रहेको छ यो मसला पिन्ने मिसिन है यो चाहिँ भ्याक्युम टाइप मसला मिसिन हो सर यसमा तपाईँको के हुन्छ भने प्लास्टिकले माथि कभर गरेको हुन्छ त्यही भएर यसमा डस्ट एकदमै कम निस्किन्छ क्या डस्ट कम निस्किने भएर तपाईँको प्रडक्सन क्यापेसिटी बढी हुन्छ यसमा बढी क्यापेसिटी भएपछि यसको लागि चाहिने तपाईँले भनिहालेँ होइन कच्चा पदार्थहरू हरेक तपाईँ लोकल मार्केटमा भेट्न सक्नुहुन्छ यो खोज्न कहीँ जानु पर्दैन यसका चाहिने टेक्निसियन हामीसँग पाउन सक्नुहुन्छ है र मिसिनको एक वर्षको ग्यारेन्टी हामीसँग पाउने सबै मिसिनमा एक वर्षको ग्यारेन्टी साथ पाउन सक्नुहुन्छ त्यसपछि त्यो सँगसँगै हेर्नुहोस् तपाईँले यहाँ उखु पेल्ने मिसिन छ है हो यो उखु पेल्ने मिसिन पनि तपाईँले जहाँसुकै लगेर सानो ठाउँमा एकदम सानो लाइनबाट तपाईँले युज गर्न सक्नुहुन्छ यसमा पनि तपाईँको मुनाफा एकदमै राम्रो छ र यसको लागि चाहिने उखुहरू तपाईँले सहजै जहाँ पनि त्यो सँगसँगै तपाईँले यो मिसिन हेर्न सक्नुहुन्छ है यो टी सर्ट हिट प्रेस टी सर्ट प्रिन्टिङ 5-in-1 मिसिन हो यसको सेटमा तपाईँले देख्न सक्नुहुन्छ 1, 2, 3, 4, 5 सेट पाउनुहुन्छ यसबाट तपाईँ टी सर्ट मात्र नभइकन कपहरू है क्यापहरू अनि जग मग सबै कुराहरू आफ्नो डिजाइन अनुसार प्रिन्ट गर्न सक्नुहुन्छ यसको लागि चाहिने टी सर्टहरू पनि तपाईँले हामीसँग उपलब्ध गर्न सक्नुहुन्छ अनि त्यसपछि हेर्नुहोस् यहाँ प्रिन्टर पनि हामीसँगै छ यस्तो प्रिन्टरहरू हुन्छ तपाईँले एकदम सानो लगानीमा राम्रो मुनाफा पाउन सक्ने गरी युज गर्नको लागि यो मिसिनको एकदमै उपयोगी हुन्छ अब त्यो सँगसँगै तपाईँले देख्नुभयो यति मिसिनहरू छ हामीसँग यो स्टोरमा हाम्रो अर्को स्टोर पनि छ है अर्को स्टोरमा पनि ठुल्ठुलो मिसिनहरू पनि छ तपाईँलाई सानोदेखि लिएर ठुलो मिसिन सबै प्रकारको मिसिन हामी उपलब्ध गराउनेछौँ हामीसँग स्टकमा नभएको मिसिनहरू पनि तपाईँको अर्डर अनुसारको डिमान्ड अनुसारको हामी मगाउन सक्छौँ है र यसको लागि चाहिने सबै प्रकारको मिसिनलाई चाहिने हामीसँग टेक्निसियन पनि हामी तपाईँलाई उपलब्ध गराउनेछौँ हरेक मिसिनमा तपाईँलाई एक वर्षको ग्यारेन्टी हुनेछ